मलाई त रमाइलो लाग्छ किनकि हाम्रो घरतिर त्यस्तो हल्लेको थिएन कि अनि त्यही भएर अर्को पछि रियलाइज भयो कि अब काठमाडौँतिर धराएर नै ढलेछ भनेपछि चाहिँ बल्ल रियलाइज भयो धेरै नै ठुलो गरेछन् र संसारको सबैभन्दा पुरानो रोग कुन हो धेरै गाह्रो जस्तो लाग्यो त्यो त गएको भए म त्यस्तो धेरै यादै गरेन ओके सो थाहा छैन मलाई थाहा छैन र तुक्का लगाइदिनुहोस् न त एउटा नम्बर भनिदियो पनि त हुन्छ हेलो अनि नमस्कार यहाँलाई स्वागत गर्न चाहन्छु म लहरी टेलिभिजनको एकदमै नयाँ प्रस्तुति प्ले एन्ड विनमा यस कार्यक्रमलाई प्रायोजन गरेको छ बाबा एजुकेसन कन्सल्टेन्सी त्यसैगरी आरकेएस अस्ट्रेलियाले यदि तपाईँलाई भिजा डकुमेन्टेसन र प्रोसेसिङ सम्बन्धित केही पनि विषयमा जानकारी चाहिएको खण्डमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ बाबा एजुकेसन कन्सल्टेन्सी त्यसैगरी आरकेएस अस्ट्रेलियालाई अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी Alright, so आज पनि हामीसँग छन् सेट अफ क्वेसन्स र 5वटा क्वेसन्स उहाँले एकदमै मिलाउनु भयो भने $25 पाउनुहुनेछ र ज्याकपट क्वेसन जुन चाहिँ 6th क्वेसन रहेको छ यदि त्यो पनि मिलाउनु भयो भने 25 times 2 डबल उहाँको अमाउन्ट हुनेछ द्याट इज $50 सो लेट्स सी आजको प्ले एन्ड विनमा हाम्रो साथीले कतिको नगद हासिल गर्नुहुनेछ कतिको नगद जित्नुहुनेछ सो लेट्स गेट स्टार्टेड यहाँलाई चाहिँ 5वटा प्रश्न सोधिनेछ 5वटा प्रश्नमा हरेक प्रश्नको चाहिँ तपाईले $5 पाउनुहुनेछ यदि सही जवाफ दिनुभयो भने यदि दिनु भएन भने त्यसको चाहिँ यहाँले अङ्क पाउनुहुने छैन र यदि तपाईले 5वटा प्रश्नको सही जवाफ दिनुभयो भने तपाईले 6औं प्रश्न सोधिनेछ जसको चाहिँ वेट $25 हुन्छ सो द्याट मिन्स तपाईले पहिलाको $25 प्लस अर्को $25 गरेर तपाईले जम्मा $50 जित्न सक्नुहुनेछ ओके पहिलो प्रश्न यहाँलाई संसारको सबैभन्दा ठुलो जीव जनावर कुन हो जमिनमा चाहिँ हात्ती हो अब पानीमा चाहिँ ब्लू व्हेल सबै मिलाउँदाखेरि ब्लू व्हेल भन्नु पर्यो सो ब्लू व्हेल तपाईको गेस भन्नाले ब्लू व्हेल नै हो कन्फिडेन्ट हुनुहुन्छ हो I think it's blue whale. You think or are you sure? Yeah, I think it's blue whale. Sure हो कि think मात्र गरिरहनु भएको छ Yeah, I'm pretty sure. जिराफ Giraffe. त्यो टलेस्ट हो नि एलिफेन्ट Elephant. So giraffe र elephantमा कुन हुन सक्ला त त्यो बाहेक अरु पनि केही छ कि त्यति धेरै खासै याद दिमागमा अहिले त्यो एक्ज्याक्टली नआएको छ नआएको सो एनीवेज एउटा भन्नु पर्दाखेरि चाहिँ कुन होला त एलिफेन्ट नै भन्छु एलिफेन्टै भन्नुहुन्छ जिराफ Giraffe. Are you sure? नट स्योर Not sure. Like giraffe, it could be the tallest. It could be the tallest, हैन? Largest animal in the world भनेको एउटै मात्र छ जुन चाहिँ एकदमै नै ठुलो छ of course. एलिफेन्ट Yes, could be elephant पनि हुन सक्छ तर elephant भन्दा पनि ठुलो पनि हुन सक्छ कि कुनै नट स्योर डल्फिन सबसे ठुलो डल्फिन भन्दा पनि ठुलो अर्को केही छ वेल के हो त डल्फिन हो कि व्हेल हो कि जिराफ हो कि एलिफेन्ट हो कि जस्ट मेक अप योर माइन्ड लेडिज के हो हुन त त्यति मध्ये नै हो जुन पनि हुन सक्छ यस्तोसँगले भनिदिनु भएको छ कि उहाँले यो बाहेक अरू केही हुनै सक्दैन जस्तो गरेर ब्लू व्हेल नै हो पुरा सिरियस है ओके ब्लू व्हेल इज द राइट आन्सर ओके थ्याङ्क यू $5 इन ह्यान्ड अब त प्लिज हाँसिदिनुहोस् म नेपालमा चाहिँ जुलोजी र माइक्रोबायोलोजी पढेको मान्छे हैन अलमोस्ट एनिमल्ससँग रिलेटेड कुराहरू चाहिँ केही कुरा चाहिँ मलाई अलिअलि थाहा थियो त्यो हुनाले अब तैपनि म धेरै भइसक्यो अब मैले आफ्नो एजुकेसन अलिकति त्यो आउट अफ दि ट्र्याक गएको चाहिँ तै पनि एउटा ऱ्यान्डम गेस भनौँ न अब जो स्योर जस्तै पनि थियो त्यही त ठिकै छ एनिवे मिलिहाल्यो होइन $5 एजुकेसनल गेस भन्छ नि हैन अब त्यति मात्रै हो खासमा ओके गुड मेरो त अहिले दिमागै नचले जस्तो भक्कन होइन ठिकै छ सो युल गो विथ एलिफेन्ट होइन त Alright, elephant भन्नुभयो and you are absolutely wrong because biggest animal in the world चाहिँ blue whale हो तपाईले सुन्नु भएको छ blue whale त्यो चाहिँ of course सुनेको छु त्यो चाहिँ एकदमै ठुलो हुन्छ एनिमलमा त गयो म त्यता सीतिर त ध्यानै गरेन त्यो चाहिँ अब mammal पनि हो होइन but then it's apparently one of the it's the largest animal in the world okay so now you know don't worry Shark? I'm not sure.
Is that your final answer, shark? सबैजनाको Okay, so shark is actually wrong. The biggest animal in the world is blue whale. तपाईँले अलमोस्ट whale भन्नुभएको थियो होइन, but then blue whale चाहिँ तपाईँले सिग्निफाई नै गरेर it's so big, it's like larger than the elephant or giraffe. एकदम combined धेरैवटा एनिमल्सको कम्बिनेसन गर्दा पनि that's like really really big animal. Okay, second question चाहिँ you know भूकम्प दिवस नेपालमा कहिले मनाइन्छ? वैशाख 12 वेल वैशाख 12 मा चाहिँ भूकम्प गएको थियो है, तर दिवस पनि मनाइने गरिन्छ जुन चाहिँ आई थिङ्क 90 सालको भूकम्पपछि चाहिँ मनाउने गरिएको थियो के. सो भूकम्प दिवस भनेर चाहिँ मनाउने नै कहिले गरेको छ थाहा छ यहाँलाई? ए त्यो त गएको भए म त्यस्तो धेरै यादै गरेन. ओके, सो थाहा छैन, मलाई थाहा छैन. र तुक्का लगाइदिनुहोस् न त, एउटा नम्बर भनिदियो पनि हुन्छ. हुन त वैशाख 12 भन्नुभयो, तर द्याट वाज अ गुड गेस होइन, द्याट्स अ गुड गेस किन सबैजना मान्छेले त्यो पनि सोच्नुहुन्छ. 90 सालमा गएको, त्यसपछि त्यो मनाउनु दिन चाहिँ याद चाहिँ गरेन मैले. मनाउँछ मनाइन्छ, हजुर हजुर, याद गरेन मैले. माघ 2 गते एकै सर्टमा दिनुभयो नि त उहाँले चाहिँ माघ 2 गते भनेर चटक्क लाएर. सामान्य ज्ञान पढ्नु भएको थियो क्या लोक सेवाको जाँच दिने बेलामा? यो नर्मल क्वेसन, धेरै गाह्रो नभएर. ओहो, उहाँको लागि नर्मल क्वेसन रहेछ, जुन धेरैजना साथीहरूलाई चाहिँ अलिकति अब नर्मल फिल भइरहेको थियो. बट देन वेल माघ 2 पनि हुनसक्छ, वैशाख 12 पनि त हुनसक्छ नि. वैशाख 12 त पछि भूकम्प आएको हो नि त, पहिलेदेखि मनाउने गरेको थियो होइन भूकम्प दिवस. यसमा चाहिँ खासै मसँग त्यस्तो धेरै त्यो हुन्छ नि अब नलेज पनि छैन होइन. तैपनि अब एउटा प्रोग्रामको फर्मेलिटी अनुसार मैले गेस गर्नु पर्दाखेरि चाहिँ पौष 25 भन्छु. जेठमा भूकम्प गयो, त्यो बेला चाहिँ वैशाख 12 गते गएको थियो. जेठ पुऱ्याइदिनु भयो सिस्टरले एकैचोटि भूकम्पलाई 1 महिना पछाडि सारेर. सेलिब्रेट गरेको त थाहा छ के, सेलिब्रेट गरेको भन्नाले दिवस त्यस्तो मतलब अब त्यस्तो क्यान्डलहरू बालेर उस गर्ने होइन त नि भूकम्प दिवसमा. लाइक फर्स्ट विक भन्थ्यो नि त, मलाई चाहिँ अब माघ 2 जस्तो लाग्यो भनेर अलिकति उ भइला नि त. उस्तै चाहिँ एउटा उयो गरेको पिक गरेँ, गेस गरेको. माघ 2 नै भनेर गेस गर्नुभयो. सो मलाई त्यस्तो लाग्यो, जस्तो लागिरहेको थियो फर्स्ट विकतिर जस्तो लागिरहेको थियो होला त्यति बेला. म चाहिँ स्योर छैन, उसकैमा जान्छु एन्सर. सो फाइनल आन्सर के हो त? अब फेरि एकछिन पछि अरू नै आन्सर दिन पाइँदैन. जस्ट वान आन्सर प्लिज. माघ 2 नै होला. ओके, माघ 2. माघ 2 हो. ओके ठिक छु, माघ 2. Okay, so this answer is actually right. $5 जित्नु भयो. माघ 2 लाई चाहिँ भूकम्प दिवस मनाइन्छ. सो वेल लकी लेडिज, तपाईँहरूले पाउनु भएको छ $5. कङ्ग्रेचुलेसन्स. 1 किलोमिटर्समा कति माइल हुन्छ? वी नो कि 1000 मिटर त हुन्छ, मिटरमा मैले सोधेको होइन, माइल चाहिँ कति हुन्छ? 1000 मिटर भनेपछि 1 किलोमिटर भयो होइन. माइल भनेपछि 0.62 हो के र. 0.62. अहिले हिसाब गर्नुभयो कि कतै पढ्नु नै भयो र थाहा पाउनु भयो कि कसरी? यो नर्मल मेजरमेन्टको कुरा हो नि त. ओके, सो इन अस्ट्रेलियामा यो कुराहरू अलि जान्नु पनि आवश्यक छ कि, किन माइल भने कति हो? नेपालमा किलोमिटरमा चल्छ होइन, अस्ट्रेलियामा माइलमा चल्छ. 0.62. 0.62 फाइनल आन्सर? या आई थिङ्क एब्सोल्युटली होइन त? त्यस्तै लाग्यो. 1 किलोमिटरमा कति माइल्स भनेर त्यो कन्भर्ट गर्ने मसँग त्यो एउटा फर्मुला टाइपको हुन्छ नि, यति बाई मल्टिप्लाई हुने त्यस्तो चाहिँ छैन मसँग. सो वाट्स यु गेस? मैले पासै गर्नुपर्छ यो क्वेसन. किलोमिटर माइल भनेको 0.60. 0.60. So you need to be sure. 0.60 हो त? 60? 0.60? होला है, माथि तल हुनुपर्छ. 60, 63, 64. के लाग्छ? अब 65, 66. हिसाब किताब गर्दै हुनुहुन्छ? हिसाब गर्दा पनि हुन्छ यसो यतिकै गणित गर्दै हुनुहुन्छ हाम्रो बहिनीले यहाँ. भन न मलाई. 0.62. 0.62. स्योर हो? क्यालकुलेसन गर्दाखेरि त्यस्तै आयो. क्यालकुलेट गर्नुभयो? माइन्डमा क्यालकुलेट गरेँ नि त मैले. सो मेबी म्याथमेटिक्स यो न्युमेरिक सिस्टममा चाहिँ तपाईँ एकदमै राम्रो हुनुहुन्छ होला होइन, के थाहा. सो 0.60 हो कि 0.62 त हो त? ल सबैजना साथीहरू सल्लाह गरेर मलाई भन्नुहोस्. स्योर हो 62 नै हो नि त? 62 नै जाऊँ न त. ल 62 नै गरिदिउँ न त. तिमी 60 भनेको होइन त? तर त्यही माथि तल नै होला. 62 गर्नु है त. 0.62. 1000 1000 चाहिँ मिटर्स हुन्छ, तर माइल चाहिँ 100
सो अलिकति गेस गर्नु पर्दा इज द्याट यु राइट आई मिन फाइनल आन्सर 100 हजुर स्योर हो हजुर ओके अगेन एउटा लास्ट मौका म यहाँलाई दिन चाहन्छु 100 कि 200 कि वा 2.6 कि वा अरू नै कुनै अङ्क कि वान त्यही नि Okay, 100. And this is wrong. I'm sorry because 1 kilometer ma tapaiko 0.62 miles हुन्छ. 0.62 miles. Yep. नजानेको क्वेसनमा एकदम ऱ्यान्डमली एन्सर दिएर यसलाई नलेज छैन भने जस्तो गर्नुभन्दा बरु पास गर्नु ठिक सम्झेर पास That's अझै humble भयो नि त हैन? त्यस्तै लाग्यो Yes, you're correct. 0.62 नै हो. ऊ एकदमै ट्यालेन्टेड छ नि Oh. त्यही भएर आई ट्रस्ट हर Okay. So, well, the answer is right. 0.62 नै exactly हो. तपाईहरुको $10 जित्नु भएको छ लेडिजले हेर्दा हेर्दै फर्स्ट क्वेसनमा चाहिँ अलिकति किन हो कन्फ्युजन भयो होइन सेकेन्ड र थर्डमा चाहिँ यु डुइङ फेयरली वेल सो अब फोर्थ क्वेसनमा जाऊँ ल फोर्थ क्वेसन चाहिँ के रहेको छ भने प्रहरी पुलिस र जेल नै नभएको देश कुन हो संसारमा यस्तो पनि देश छ जहाँ चाहिँ प्रहरी चाहिँदैन जहाँ चाहिँ पुलिसको आवश्यकता पर्दैन जहाँ चाहिँ जेल नै छैन त्यो संसारको एउटा मात्र मुलुक कन्ट्री कुन हो एसियन कन्ट्री हो मैले सुनेको पखाइ could be any country म त यादै भएन मैले याद गरिसकेन okay it's a European country if you have to guess any guesses you can make नर्वे it could be one of them नर्वे मेबी म त्यति गेस नर्वे मेरो लागि छ अहिले okay but pretty close डेनमार्क there is only Denmark guess गर्दै हुनुहुन्छ could be right could be wrong but then you need to be very sure डेनमार्कै भन्छु म युरोपियन देश हो होइन दुईवटा देश छ एउटा मोरक्को हो अनि त्यसमा छैन जस्तो लाग्छ अनि मोरक्को आइसल्यान्ड हो के दुईटै कन्ट्रीमा छ दुईटै हो तर एउटा मात्रै कन्ट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ मोरक्को हो कि आइसल्यान्ड हो त आइसल्यान्ड नै हो उहाँले राम्रोसँगले सामान्य ज्ञान पढ्नु भएको छ कि क्या हो यो किनभने यसको पनि सही जवाफ दिनुभयो बधाई छ थ्याङ्क यू पुलिसै नभएको ठाउँ त हुन्छ होला डेनमार्कमा त किन नहुने आइसल्यान्ड अप्सनहरू छैन वेल हिन्ट म दिन सक्छु उहाँले डेनमार्क भनिहाल्नु भयो युरोपियन कन्ट्री नै हो युरोपमा छ यो देश चाहिँ सो कुन हुन सक्ला त बिर्सेँ यार मैले त सुनेको छु जस्तो मैले लाग्यो सुनेको थिएँ कि मैले ठ्याक्कै यादै आएन मलाई के गरौँ तब के गरौँ अर्को अलिकति दिनु न अझै हिन्ट हिन्ट चाहिँ वेल यो एकदमै जाडो देश हो असाध्यै जाडो आइसल्यान्ड थाहा छैन मलाई त केही आइसल्यान्ड नै भन न मलाई थाहा छैन त्यही भएर ल त्यही दि आइसल्यान्ड आइसल्यान्ड स्योर हो डेनमार्क कि आइसल्यान्ड डेनमार्क त होइन भयो होइन हुन पनि सक्छ अब के थाहा होइन हुन पनि सक्ला जे पनि हुन सक्छ तर तपाईँहरूले चाहिँ एउटा डिसिजन दिनु पर्यो डेनमार्कमै जाऊँ है डेनमार्कमा ल डेनमार्क कवि डेनमार्कमा जाउँ कि केमा जाउँ त ल ओ माई गड लेडिज प्लिज डोन्ट किल मी तर राइट आन्सर इज आइसल्यान्ड त्यही भएर मैले एउटा डिसिजनमा जाउँ भनेको हो कि बिकज जाडो छ होइन आइसल्यान्ड सो एनिवेज नाउ यु नो अब चाहिँ तपाईँलाई थाहा भयो नि त कसैले सोध्यो भने फ्याट्ट भनिदिन सक्छ आइसल्यान्ड कहिले बिर्सिन सकिन्छ त अब संसारमा नेपालमा राष्ट्रपति हुनको लागि कति वर्ष पुगेकै हुनुपर्छ अनिवार्य रूपमा राष्ट्रपतिको म कुरा गर्दैछु प्रधानमन्त्रीको होइन राष्ट्रपति हुनको लागि कति उमेर कटेको हुनुपर्दछ जस त्यसमा उठ्नको लागि जो त्यो पदको लागि रेडी भएको आफ्टर 18 प्लस अब थोरै कार्यकाल चलाइसकेको भनौँ न आफ्टर 21 प्लस म चाहिँ 21 प्लस भन्छु ओके 21 प्लस भन्नुहुन्छ मलाई जहाँसम्म लाग्दाखेरि चाहिँ नेपालको सभासद हुनको लागि चाहिँ 25 वर्ष कटेको हुनुपर्छ होइन अब प्रत्येक सभासद चाहिँ राष्ट्रपति हुने हैसियत राख्छन् जस्तो लाग्छ मलाई त्यो हुनाले म 25 वर्ष नै भन्छु 42 48 एउटा भन्नुपर्दा चाहिँ एक्ज्याक्ट उमेर एक्ज्याक्ट चाहिँ त्यस्तै हो कि
मलाई त एजको थाहा छैन 45 थाहा छैन एज 45 ल भनेर 45 हो जस्तो लाग्छ नो आइडिया एज चाहिँ एज पनि चाहिन्छ भन्ने जो पनि राष्ट्रपति एउटा उमेर चाहिँ हुन्छ उमेर तोकिदिएको हुन्छ कि त्यसपछि मात्रै राष्ट्रपतिको योग्यता भन्ने हुन्छ सो तपाईँको गेस्ट चाहिँ कति हो 45 तपाईँले भन्दा चाहिँ म 25 भनिदिन्छु ओके सो युआर सेङ नाउ 25 21 प्लस त हुने होइन त्यो डेफिनेटली 21 प्लस त हो तर एउटा नम्बर भन्नु पर्दाखेरि युआर सेङ 25 हजुर And I'm really sorry about that because it's 45. 45 चाहिँ क्रस हुनुपर्छ because I'm talking about राष्ट्रपति प्रेसिडेन्ट हुनुको लागि योग्यता चाहिँ त्यो उमेर पछि मात्र पाइने रहेछ हजुर ओके अब नाउ आई न्यू द्याट बट थ्याङ्क यू सो मच र एउटा उमेर समूह चाहिँ तोकिएको छ अनि 25 वर्ष माथि नै भनेर यहाँले 25 वर्ष माथि नै भन्छु किनकि 25 वर्ष माथि भनेर चाहिँ वेग हो त्यो तर त्योभन्दा तल होइन यहाँको सोचाइमा चाहिँ 25 वर्षभन्दा माथि नै हो 25 वर्षभन्दा माथि भन्छु एक्चुली 25 वर्ष माथि त हो नै तर एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ 45 वर्ष माथि हुनुपर्छ क्या विच इज 25 वर्ष माथि नै तर टु बी प्रिसाइज इट्स 45 माथि एनिवेज कङ्ग्रेचुलेसन्स तपाईँले एउटा प्रश्नको सही जवाब दिनुभएको छ द्याट मिन्स यु वन योरसेल्फ $5 र त्यो लिनको लागि यहाँ चाहिँ बाबा एजुकेसन आउनुपर्ने हुन्छ सिटीमा आल टेक यु नेम एन्ड एड्रेस अनि तपाईँ चाहिँ हामीलाई सम्पर्क गर्नु होला बाबा एजुकेसनमा थ्याङ्क यू सो मच ओके थ्याङ्क यू अरू देशको कुरा गर्ने हो भने त अब भर्खरको मान्छे नै हुन पाउँछ नेपालमा त सबै पोलिटिक्समा बुढो मान्छे नै हुनुपर्छ होइन जसको अब आफ्नो ज्यानको नै के अरे उसको ग्यारेन्टी छैन त्यो मान्छेले शासन गर्नुपर्छ होइन कति 35-36 भन्दा माथि नै होला जस्तो लाग्छ 35 भन्दा माथिको मान्छे बुढो हुन्छ त होइन अब रुल्स चाहिँ त्यो हो नियम कानुन अनुसार चाहिँ त्यो हो तर मैले नेपालको पोलिटिक्सको कुरा गर्न खोजेको 45 हो सबैजना लेडिज के भन्नुहुन्छ ओल्ड हो कि क्या त 45 अब बहिनीहरूले 45 लाई ओल्ड भनिदिनु थालिसक्नु माई गुडनेस अब त्यस्तै हुँदो रहेछ होइन द्याट्स फाइन धेरै नै एज कुन हो 45 भन्नु मलाई त थाहा छैन 45 32 र आई क्यान सो स्योरली से कि यो एकदमै वाइल्ड गेस थियो देन दिस वाइल्ड गेस इज एब्सोल्युटली राइट 45 पछि नै हो 40 को रेन्जमा हो जस्तो लागिरहेको वेल डन भेरी गुड हुन त अब तपाईँहरूले एउटा फर्स्ट क्वेसन चाहिँ मिलाउनु भएन होइन देन अगेन थर्ड क्वेसन पनि मिलाउनु भएन सो ज्याकपोट क्वेसन चाहिँ म तपाईँलाई सोध्न मिल्दैन किनभने पाँचवटै मिलाउनु भएको भए चाहिँ तपाईँहरूले 6th क्वेसनमा जानु मिल्थ्यो कि सो एनिवेज वेल डन लेडिज तपाईँहरूले चाहिँ $15 त पाउनुभयो नि त ओके तपाईँहरू चाहिँ बाबा एजुकेसन एन्ड कन्सल्टेन्सी सेन्टर सिटीमा ओके सो यो तपाईँले जुन $15 जित्नु भएको छ यसको लागि चाहिँ तपाईँहरू बाबा एजुकेसन एन्ड कन्सल्टेन्सी सेन्टर सरी बाबा एजुकेसन होइन बाबा एजुकेसन मात्र भन्छु ओके जुन यो $15 यहाँले जित्नु भएको छ त्यो कलेक्ट गर्नको लागि चाहिँ बाबा एजुकेसन आउनुपर्ने हुन्छ सिटीमा अलराइट आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो हामीलाई अवश्य पनि सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला हाम्रो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला र बिल्कुलै नयाँ कार्यक्रम छ यो सुधार्ने कुनै मौका छन् यदि त्यस्तो लागेको छ यहाँलाई भने अवश्य पनि हामीलाई लेखेर पठाउन सक्नुहुनेछ मेसेज गर्न सक्नुहुनेछ हाम्रो लाहुरी टिभीको अफिसियल युट्युब च्यानलमा सो आजको लागि यति नै कङ्ग्रेचुलेसन्स टु अल द विनर्स यति भन्दै म लरिसा कार्यक्रमबाट बिदा माग्न चाहन्छु प्ले एन्ड विनबाट अर्को साता फेरि आउने नै छौँ बाई एन्ड टेक केयर अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी